नमस्कार माउन्टेन समाचारमा स्वागत छ म बिन्दु अधिकारी र म उषा काफ्ले सुरुमा मुख्य समाचार प्रधानमन्त्री प्रचण्ड अतिकम विकसित राष्ट्रहरूको पाँचौं सम्मेलनमा भाग लिन कतार जाने कार्यक्रम स्थगित प्रधानमन्त्रीबाट परराष्ट्र मन्त्रीको जेनेभा भ्रमणमा पनि रोक एमाले अध्यक्ष ओलीले दिए प्रधानमन्त्री प्रचण्डलाई बिरालोको संज्ञा आफूलाई मात्र नभई सहित जनयुद्धका घाइतेहरूलाई पनि धोका दिएको आरोप राष्ट्रपतिका लागि फागुन 25 गतेसम्म सहमतिको प्रयास गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई सहमति नभए पनि नयाँ यात्रा स्थायित्व र विकासका लागि सहयोगी बन्ने विश्वास आफूले आलोपालोमा प्रधानमन्त्री पाउने समाचार अनुमानका भरमा आएको माधव नेपालको जिकिर मुलुक संकटमा पर्दा सबै दलले हातेमालो गर्न उचित हुने भनाई अत्यावश्यक अवस्थामा बाहेक राहदानी विभागबाट पासपोर्ट बाँड्ने काम रोक्न सरकारी अध्ययन कार्यदलको सुझाव जिल्लाबाट वितरण सेवा नियमित गर्न आवश्यक इटालीको दक्षिणी भागमा अवस्थित क्रोटन सहर नजिकै आप्रवासी सवार डुङ्गा डुब्दा 43 जना भन्दा धेरैको मृत्यु झन्डै 80 जनाको जीवितै उद्धार र आईसीसी महिला टी20 विश्वकप क्रिकेट 2023को उपाधि अस्ट्रेलियालाई फाइनलमा घरेलु टोली दक्षिण अफ्रिका 19 रनले पराजित अब समाचार विस्तारमा प्रधानमन्त्री पुष्पकमल दाहालको कतार भ्रमण स्थगित भएको छ राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनको तयारी लगायत कारणले प्रधानमन्त्री दाहालको शुक्रबार कतार जाने कार्यक्रम स्थगित गरिएको बताइएको छ यसअघि प्रधानमन्त्री दाहाल अतिकम विकसित मुलुकहरू एलडीसीको सम्मेलनमा भाग लिन आउँदो शुक्रबार कतार जाने तय भएको परराष्ट्र मन्त्रालयले आइतबार पत्रकार सम्मेलन गरेर जानकारी गराएको थियो परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री प्रचण्ड यही फागुन 19 गते शुक्रबार सो सम्मेलनमा सहभागी हुन कतारको दोहा जाने जानकारी दिनु भएको थियो काठमाडौँबाट प्रस्थान गरेर दोहाबाट 6 तारिक फर्किने गरी अहिले पनि कार्यक्रम अझै हामीले त्यो तय सबै कन्फर्म गर्ने क्रममै छौँ सबै कन्फर्म भइसकेका चाहिँ छैनन् हामी त्यसमा तर म मोटामोटी आउटलाइन दिन सक्ने अवस्थामा छौँ त्यो सिलसिलामा नेपाली प्रतिनिधिमण्डलको नेताको हिसाबले र सम्माननीय प्रधानमन्त्रीज्यूले गर्ने तय भएका कार्यक्रमहरू त्यहाँ चाहिँ केही युएनका फर्महरू यसबीच प्रधानमन्त्री दाहालले परराष्ट्र मन्त्री बिमला राई पौड्यालको जेनेभा भ्रमण समेत रोक्नु भएको छ परराष्ट्र मन्त्री पौड्याल आइतबार मानवाधिकार परिषदको 50औं सत्रमा भाग लिन जेनेभा तयारीमा हुनुहुन्थ्यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पूर्व कानून मन्त्री गोविन्द बन्दी सहित 3 जनालाई स्विजरल्याण्ड पठाउनु भएको छ जेनेभा जानेमा बन्दी सहित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव उदय राज सापकोटा र परराष्ट्र मन्त्रालयकी सहसचिव तथा प्रवक्ता सेवा लम्साल रहनु भएको छ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बिरालोको संज्ञा दिनुभएको छ आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष ओलीले ठूलो कचौरामा दूध भात दिएपछि बिरालो छिमेकीको घरमा गए जस्तै प्रधानमन्त्री प्रचण्ड अन्यत्रै गएको टिप्पणी गर्नुभयो उहाँले प्रधानमन्त्री प्रचण्डले आफ्नो पदलाई नै सर्वोपरि राख्ने गरेकाले जे पनि गर्ने आरोप लगाउनुभयो चिन्तिर बाटो खुलाउँदा मिचिएको भूमि फिर्ता ल्याउने कामका लागि संविधान संशोधन गर्दा देश र जनताको पक्षमा काम गर्दा आफू र आफ्नो पार्टी खेदिएको अध्यक्ष ओलीको भनाइ थियो उहाँले राष्ट्रपतिमा एमालेका उम्मेद्वार सुभाष नेमवाङलाई मतदान गर्न सबै सांसदहरूलाई आह्वान गर्दै राष्ट्र र जनताको पक्षमा काम गर्ने पार्टी एमाले मात्रै भएको दावी गर्नुभयो नेकपा एमाले अहिले राष्ट्रपतिको निर्वाचन आइराखेको छ जनमतले नेकपा एमालेको उम्मेद्वारलाई समर्थन गर्नुपर्छ यसमा किनभने
नेकपा एमालेले काम गर्ने देशका निम्ति हो, जनताका निम्ति हो, राष्ट्रियताको निम्ति हो, राष्ट्रिय हितको निम्ति हो, सार्वभौम सत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको भौगोलिक अखण्डताका लागि हो, राष्ट्रिय हितको रक्षा र सम्वर्धनका लागि हो, हाम्रो गौरवपूर्ण राष्ट्रिय स्वाभिमान माथि उठाउनका लागि हो। यसका निम्ति एमालेलाई समर्थन गर्छ, आफ्ना निम्ति होइन, देशका निम्ति। राष्ट्रपतिको निर्वाचनका मतदाता मान्यजीहरूलाई म आग्रह गर्न चाहन्छु, मतदान देशका लागि गर्नुहोस्। अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डले आफूलाई मात्र नभई शहीद घाइते परिवारलाई पनि धोका दिएको आरोप लगाउनु भयो। प्रधानमन्त्रीजीले घाइते सम्झिनु भएको छ कि छैन, शहीदका परिवार सम्झिनु भएको छ कि छैन? आफ्नै स्वार्थ आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ? उहाँले चलाएको जनयुद्ध उहाँलाई सम्झना छ कि छैन? कसका विरुद्ध किन जनयुद्ध चलाउनु भएको थियो? यस बीचमा एउटा प्रयास गरिएको थियो, देशमा लोकतान्त्रिक, देशभक्ति, देशभक्त सरकार बनाऊ, लोकतन्त्रका निम्ति काम गरौँ, स्वच्छताका साथ काम गरौँ, पारदर्शिताका साथ काम गरौँ, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, देशको समय मात्रै बर्बाद नगरौँ, आफ्ना स्वार्थमा केन्द्रित हुने होइन, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, यो प्रयास गरियो। तर पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै। अध्यक्ष ओलीले प्रचण्डले बेवास्ता गरेका जनयुद्धका घाइतेहरूलाई आफ्नो पार्टीले उपचार गर्ने भन्दै एमालेमा आउन आग्रह गर्नुभयो। आफ्नो पार्टीले हेल्थ डेस्क नै राखेर उनीहरूलाई सकेको उपचार गर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिका लागि सर्वसम्मतिको प्रयास भइरहेको दावी गर्नुभएको छ। गोर्खाको वारफाक सुलीकोटमा आयोजित माओवादी जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको स्मृति दिवस तथा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको समापन कार्यक्रममा बोल्दै उहाँले सर्वसम्मतिका लागि 25 गतेसम्म कोसिस गर्ने बताउनुभयो। सहमति नभए पनि नयाँ यात्रा, स्थायित्व र विकासका निम्ति अझ सहयोगी हुने विश्वास लिएको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले निर्वाचन अघि गठबन्धन बनाएर होमिएका दल फेरि एक ठाउँमा आइपुगेको भन्दै यसले नयाँ राजनीतिक यात्राको सुरु भएको जिकिर गर्नुभयो। उहाँले आफ्नो बाँकी जीवन विकास समृद्धिका लागि खर्च गर्ने यसअघि नै घोषणा गरेको बताउनुभयो। सरकारलाई जनमुखी र प्रतिफल युक्त बनाउने दावी गर्दै प्रधानमन्त्री प्रचण्डले देश आर्थिक समस्यामा रहेकाले सुधारका लागि सरकार लागि परेको उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले सरकारले जनयुद्ध र जनआन्दोलनका शहीदलाई सम्मान दिन लागेको बताउनुभयो। जनयुद्ध र जनआन्दोलनका सम्पूर्ण शहीदलाई राष्ट्रिय शहीदको रूपमा राजपत्रमा नाम प्रकाशित गर्ने सोच बनाएको उहाँको भनाइ थियो। प्रधानमन्त्री प्रचण्डले माओवादी जनयुद्धमा ज्यान गुमाएकाको परिवार र आफन्तलाई दोसल्ला ओढाएर सम्मान गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताउनु भएको छ। आइतबार जनकपुरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले देशमा चुनौतीपूर्ण समस्याहरू देखिएकाले समस्या समाधान गर्न सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताउनु भएको हो। एमाले लगायतका सबै राजनीतिक दलहरू मिलेर जानुपर्ने उहाँको भनाइ थियो। संकटको बेलामा सबै दलहरूले हातेमालो गर्दा राम्रो हुने अध्यक्ष नेपालले बताउनुभयो। जानुपर्छ भनेर मात्रै भनेको थिएँ। नेपालमा जस्तो किसिमका चुनौतीहरू देखिएका छन्, ती चुनौतीहरूलाई सामना गर्नलाई देशका सबै राजनीतिक दलहरू एकजुट भएर जानुपर्छ भनेको हो सरकारको कुरा। सरकार भनेकै मैले एमाले सबै मिल्नुपर्छ, त्यो पनि एमाले पनि मिलेर जानुपर्छ। देशको समस्या चुनौतीपूर्ण छ,
यो समस्यालाई समाधान गर्नलाई देशका सबै राजनीतिक दलहरू देशको राजनीतिक पार्टीमध्ये त पर्दछ। त्यसो हुनाले यस्ता सङ्कटको बेलामा अप्ठ्यारो बेलामा हातेमा लिएर गर्दै त राम्रै हुन्छ। अध्यक्ष नेपालले आफूले आलोपालोमा प्रधानमन्त्री पाउने भनेर बाहिर आएका समाचार अनुमानका कुराहरू भएको टिप्पणी समेत गर्नुभयो। आफूहरूका बीचमा भएको सहमतिका बारेमा कुरा खोल्ने बेला नआएको उहाँको भनाई थियो। अध्यक्ष नेपालले वामपन्थी शक्तिहरूसँग मिलेर जानका लागि आफूहरूले आह्वान गरिरहेको भन्दै एजेन्डा मिल्नेहरूसँग सहकार्य गर्न तयार रहेको प्रष्ट पार्नुभयो। समाजवादी शक्तिहरू वामपन्थी शक्तिहरू राष्ट्रिय इस्युहरूमा जनताका इस्युहरूमा लोकतन्त्रका इस्युहरूमा गणतन्त्रका इस्युहरूमा संविधानको इस्युहरूमा मिलेर जान्छन् भने हामी सहकार्य गर्दै अगाडि बढ्नेछौँ। अझै अगाडि बढ्न चाहन्छन् भने हामी मोर्चा पनि बनाएर अघि बढ्न तयार छौँ। विचार सिद्धान्त नीति कार्यक्रम सबै मिल्छ र त्यसपछि मन भावना सङ्गठन सबै कुरा मिल्छ भने त्यस्तासँग सङ्गठन पनि एकताबद्ध बनाएर जान्छौँ। अध्यक्ष नेपालले सबै कुरा मिल्नेहरूसँग एकताबद्ध हुन पनि सक्ने भन्दै कुरा पार्टीमा विलय भने नहुने दावी गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी 30 दिनभित्र प्रतिनिधि सभाबाट फेरि विश्वासको मत लिनुपर्ने भएको छ। सरकारलाई दिएको दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्डले पुनः विश्वासको मत लिनुपर्ने भएको हो। एक रिपोर्ट। राष्ट्रपतिको निर्वाचनका लागि प्रधानमन्त्री प्रचण्डले सत्तारूढ गठबन्धनमा भएको सहमति विपरीत अर्को 8 दलीय गठबन्धन बनाएपछि राप्रपाले सरकारबाट बाहिरिएर समर्थन फिर्ता लिएको छ। राप्रपाका मन्त्रीहरूले शनिबार नै प्रधानमन्त्री प्रचण्डलाई भेटेर राजीनामा बुझाएका छन्। संविधानको धारा 100 उपधारा 2 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था छ। त्यसरी पेश भएको प्रस्ताव तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने संवैधानिक व्यवस्था छ। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडे पनि सरकारलाई दिएको समर्थन कायम राखेको थियो, तर राप्रपाले सरकार छोडेर समर्थन फिर्ता पनि लिएको छ। संविधानको व्यवस्था बमोजिम अब आगामी 30 दिन अर्थात् चैत 12 भित्र प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुपर्ने हुन्छ। काङ्ग्रेससँगको गठबन्धन तोडेर एमाले सहित 7 दल र स्वतन्त्र सांसद समेतको समर्थनमा 10 प्रधानमन्त्री नियुक्त हुनुभएका प्रचण्डले 26 प्रतिनिधि सभाबाट विश्वासको मत लिनुभएको थियो। उहाँलाई प्रतिपक्ष दल नेपाली काङ्ग्रेस सहित दलहरूले समेत विश्वासको मत दिएका थिए। माओवादी नेताका अनुसार प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिको निर्वाचन पछि मात्रै विश्वासको मतका लागि प्रस्ताव पेश गर्नुहुनेछ। उहाँले अहिले एमालेसँगको सहकार्य तोडेर काङ्ग्रेस सहित 8 दलको गठबन्धनलाई अगाडि बढाउन चाहे पनि एमाले सरकार नछाडेपछि राष्ट्रपतिको निर्वाचन पछि मात्रै त्यसबारे प्रस्ताव लैजाने नेताहरूको भनाइ छ। सरकार गठन हुँदा सहभागी 7 दल मध्ये माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी अहिले राष्ट्रपतिको लागि बनेको 8 दलीय गठबन्धनमा पनि सहभागी छन्। तर एमाले, राप्रपा र रासपा भने बाहिर परेका छन्। प्रधानमन्त्री प्रचण्डले 10 सहमति तोडेर राष्ट्रपतिका लागि अर्को गठबन्धन बनाए पनि एमाले भने अझै पनि त्यही सहमतिको कार्यान्वयनको आशा राखेको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत नपाए संविधानको धारा 76 उपधारा 3 बमोजिम प्रतिनिधि सभाको पहिलो ठूलो दलको नेता प्रधानमन्त्री नियुक्त हुने व्यवस्था छ। प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न बहुमत अर्थात 138 मत आवश्यक पर्छ। प्रतिनिधि सभामा 32 सीट मात्र रहेको दल माओवादीका अध्यक्ष समेत रहनुभएका प्रचण्डलाई सरकार बचाउन एमाले वा काङ्ग्रेसको साथ अनिवार्य छ। माउन्टेन टेलिभिजन एचटीका लागि सन्दीप शर्माको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार। राप्रपाले तत्काल प्रदेश एक सरकार नछाड्ने भएको छ। राष्ट्रपति निर्वाचनका लागि नयाँ राजनीतिक समीकरण बनेपछि राप्रपाले संघ र प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको थियो। सोही निर्णयका आधारमा संघ र बागमती प्रदेशबाट राप्रपा बाहिरिसकेको छ।
तर प्रदेश एकमा भने तत्काल नबाहिरिने भएको हो। राप्रपा प्रदेश एक संसदीय दलका नेता तथा उद्योग कृषि तथा सहकारी मन्त्री भक्ति सेटौलाले पार्टी नेतृत्वसँगको छलफलपछि मात्रै सरकारबारे निर्णय गर्ने जानकारी दिनुभयो। अन्य प्रदेशको तुलनामा प्रदेश एकको परिस्थिति फरक रहेका कारण छलफलपछि निर्णयमा पुगिने उहाँको भनाइ छ। केन्द्रीय कार्य सम्पादन समितिको शनिबारको बैठकपछि राप्रपाबाट संघीय सरकारमा उपप्रधान तथा ऊर्जा मन्त्री रहनुभएका राजेन्द्र लिङ्देन सहित मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। हिक्मत कुमार कार्की नेतृत्वको प्रदेश एक सरकारमा राप्रपाबाट सिटौला मन्त्री बन्नुभएको थियो। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत आवश्यक पर्छ। प्रदेशमा नेकपा एमालेको सहयोगमा प्रत्यक्षतर्फ 2 सिट जितेको राप्रपा एमालेसँग नजिक छ। एमाले र राप्रपा एक ठाउँमा उभिए 46 मत पुग्छ। कंग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र जसपाको गठबन्धनको मत पनि सभामुख बाहेक 46 नै पुग्छ। प्रदेशमा माओवादी केन्द्र सरकारबाट बाहिरिएको छैन। माओवादी केन्द्र र जसपा सरकारबाट बाहिरिए मुख्यमन्त्री कार्की अल्पमतमा पर्नुहुनेछ। प्रदेश एक प्रदेशसभामा एमालेका 40, कंग्रेसका 29, माओवादी केन्द्रका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जसपाका 1 सांसद छन्। सरकारले गठन गरेको एक अध्ययन टोलीले अत्यावश्यक र जरूरी परेको अवस्थामा बाहेक राहदानी विभागबाट पासपोर्ट वितरण नगर्न सुझाव दिएको छ। उसले नियमित प्रक्रियाबाट पासपोर्ट लिन खोज्नेहरूका लागि सम्बन्धित जिल्ला र इलाका प्रशासन कार्यालयमै फारम भर्ने व्यवस्था गर्न सुझाव दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले राहदानी विभागमा पासपोर्ट लिनेहरूको भिडबारे अध्ययन गर्न गठन गरेको टोलीले पासपोर्ट वितरण सेवा सबै जिल्लाबाट नियमित गर्न सुझाव दिएको हो। कार्यदलले कस्तो परिस्थितिमा अत्यावश्यक र जरूरी हुन्छ भन्ने खुलाएको छैन, जसका कारण पहुँचवालाहरूले सहजै अत्यावश्यक र जरूरी कारण देखाई विभागबाट पासपोर्ट लिने र पहुँचविहीनहरू पासपोर्ट लिन सम्बन्धित जिल्लामै जानुपर्ने बाध्यात्मक अवस्था आउने देखिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा कार्यालयका सचिव सुमनराज अरियालले राहदानी विभागमा सेवा ग्राहकको अत्याधिक चाप देखिएकाले क्षमता बढाउने काम अहिलेको प्रमुख चुनौती भएको बताउनुभयो। सकेसम्म जिल्लाबाट नै पासपोर्ट लिन सहज हुन्छ भन्ने विभागमा फिट नबढोस् भन्ने उद्देश्यले काम गर्न खोजिएको उहाँको भनाइ थियो। अध्ययन टोलीले सुझाव दिए पनि कार्यान्वयन सहज छैन। जिल्ला प्रशासन कार्यालयहरूको पासपोर्ट वितरण प्रक्रिया समेत छिटो छरितो छैन। अध्ययन टोलीले नै जिल्लामा झनै आवेदन दिनमै समस्या रहेको औल्याएको छ। ढिलाइ हुने भएकाले जिल्लामै रहेकाहरूले पनि विभागबाट पासपोर्ट निकाल्न खोज्ने गर्दछन्। अध्ययन टोलीले सर्भरको क्षमता बढाउनलाई नै प्राथमिकता राखेको र जरूरी नपरेकाहरूलाई सम्बन्धित जिल्लाबाट पासपोर्ट लिनलाई प्रोत्साहित गर्ने नीति लिन सुझाव दिएको छ। अध्ययन टोलीले अनलाइन फारम भर्ने काम व्यवस्थित बनाउन, सर्भरको क्षमता बढाउन सुझाव दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सचिवहरूलाई दिएको निर्देशनका आधारमा तयार गरिएको संक्षिप्त कार्ययोजना भने राहदानी वितरण प्रणालीलाई चुस्त बनाउने भनिएको छ। कार्ययोजना अनुसार एक महिना अघि नै अनलाइन आवेदन फारम भर्न मिल्ने व्यवस्था मिलाउने तयारी छ। त्यसै गरी जिल्ला प्रशासन कार्यालयबाट बाँडिने राहदानीको पनि कोटा बढाउने उल्लेख छ। नेकपा एमाले राष्ट्रपति लगभग गुमाइसकेको छ, तैपनि उसले हरेस भने खाएको छैन। एमाले राष्ट्रपतिको निर्वाचन नजिकतासम्म राष्ट्रपति आफ्नै पोल्टामा पार्ने गरी रणनीतिक चातुर्यता देखाउन थालिसकेको छ। तर यसमा एमाले सफल होला त? हेरौं यो रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले असम्भव भनिएका धेरै परिस्थितिलाई सम्भव बनाउनु भएको छ। उहाँको मनोबललाई जो कहिले तारिफ गर्छन्। राजनीतिको कठिन मोडहरूलाई पार गर्दै एमाले अध्यक्ष र दुई पटक प्रधानमन्त्री भइसक्नुभएका ओलीले नेकपा माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्रीमा साथ दिएर आश्चर्यचकित पार्नु भएको थियो। जबकि प्रचण्डसँग उहाँको विवाद बढेर पार्टी नै फुटेको थियो, प्रचण्डसँग मिलेर उहाँले एमालेलाई सभामुख दिलाउन सफल हुनुभयो। पुस 10 गते सम्झौता गरी राष्ट्रपति पनि दिलाउने गरी बढ्नु भएको थियो, तर प्रचण्डले मार्ग बदलेर जानुभयो। ओलीले पुस 10 को सम्झौता सम्झाए पनि प्रचण्डले मान्नु भएन।
ओलीले पनि एमाले उपाध्यक्ष सुभाष नेवाङलाई अगाडि बढाउनु भएको छ। मतभार हेर्दा नेवाङको पक्षमा बहुमत पुग्ने देखिदैन, तर आवश्यक मत थप्न ओली रणनीतिक चतुर्याईका साथ बढी सक्नु भएको छ। उहाँले पुराना सहकर्मी माधव कुमार नेपालको नाममा पत्र लेखेर मत मागिसक्नु भएको छ। नेपाललाई मनाउन उहाँले चालेको कदमले राजनीतिक तरङ्गित भने भएको छ। भएकै बेला काम गर्नुभयो, सरकार सञ्चालनमा त गर्नु भने, त्यसैले राष्ट्रपतिले कुनै समस्या गर्ने होइन। सुभाषजी हुनुभयो त्यो पनि ठिक छ, पटेलजी हुनुभयो त्यो पनि ठिक छ, तर स्वाभाविक छ 25 गतेसम्म त सबै पार्टीले आफ्नो आफ्नो उम्मेदवारलाई जिताउनु त लाग्छ। एमाले सबै दलसँग राष्ट्रपतिका लागि मत माग्ने निर्णय गरेको छ। काङ्ग्रेस बाहेक राष्ट्रिय प्रजातन्त्र पार्टी लगभग उहाँकै लाइनमा आएको छ। उसले सरकार छाड्नु नै संकेत हो कि रामचन्द्र पौडेललाई राष्ट्रपतिमा साथ दिने सम्झौतामा कम छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेसँग ओलीको समदूर सम्बन्ध छ। उहाँले लामिछानेलाई फेरि पनि उप प्रधानमन्त्री सहित गृहमन्त्री दिलाउन खोज्दा प्रचण्डसँग टकराव बढेको थियो, तर नेकपा माओवादी केन्द्रको साथ नलिई एमाले उम्मेद्वार नेवाङले राष्ट्रपतिको चुनाव जित्ने सम्भावना कमजोर छ। ओलीले हरेस खानु भएको छैन, प्रचण्डलाई कुनै पनि हालतमा युटर्न गराउने योजनाका साथ बढिसक्नु भएको छ। जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीका अलावा स्वतन्त्र सांसदहरूको पनि साथ लिने गरी एमाले सक्रिय भइसकेको छ। हामीले अफिसियली जुन दिन घोषणा गर्छौँ कि अब यो गठबन्धन टुट्यो, हामी फर्कौँ, त्यो दिनदेखि हामी सोच्छौँ कि अब के गर्ने। यो एउटा पक्ष हो, एमाले र काङ्ग्रेस मिल्यो भने अरू पार्टीको काम छैन। देशको राजनीतिक छिटो छिटो बदलिरहेको छ। दल र तिनका नेताहरू सिद्धान्तलाई गौण मानेर सत्ताका लागि जुनसुकै पार्टीसँग गठबन्धन बनाउने क्रम चलिरहेको छ। एक वा दुई महिनामै गठबन्धन बदल्ने परिस्थिति विकास भएको छ। यस्तो तरल राजनीतिमा रामचन्द्र पौडेल राष्ट्रपति जितिहालिन्छ भनेर ढुक्क हुने अवस्था भने छैन। नेवाङलाई अघि सारेर ओलीले रणनीतिक चतुर्यता देखाउन थालेबाट खेल नउल्टिएला भन्न सकिँदैन, तर त्यो फलामको चिउरा चपाउनु सर भने छँदैछ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपानेको रिपोर्ट। गण्डकी प्रदेश सरकार भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात मन्त्रालयका तत्कालीन सचिव ईश्वर चन्द्र मरहत्ता विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 5,45,52,671 रुपैयाँ विगो दावी सहित विशेष अदालतमा मुद्दा दायर गरेको छ। गोर्खाको गोर्खा नगरपालिका वडा नम्बर 3 जलेश्वर स्थित दरौदी नदीमाथि सडक बिना मोटरेबल पुल बनाएर आर्थिक अनियमितता गरेको आरोपमा अख्तियारले मरहट्टा विरुद्ध मुद्दा दायर गरेको हो। सोही कसुरमा अन्य दुईजना कर्मचारीमाथि पनि मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। भ्रष्टाचार निवारण ऐन 2059 दफा 17 बमोजिम पदको दुरुपयोग गरी मरहट्टाले राज्यको सम्पत्ति हिनामिना गरेको भन्दै अख्तियारले मुद्दा दायर गरिएको जनाएको छ। अख्तियारका अनुसार पूर्व सचिव मरहट्टाले दरौदी खोलामा काल्पनिक पुल निर्माणको डिजाइन गराएर भुक्तानी गराएका थिए। भ्रष्टाचार निवारण ऐन 2059 दफा 36 तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 दफा 18 र 35 बमोजिम अख्तियारले मरहट्टा विरुद्ध आइतबार विशेष अदालतमा आरोप पत्र दायर गरेको हो। सत्तारूढ नेकपा माओवादी केन्द्रले आइतबारदेखि गण्डकी प्रदेशका सबै जिल्लामा जनतासँग पार्टी अभियान सञ्चालन गरेको छ। शहीद सप्ताहको पहिलो दिन पारेर शुरूआत भएको अभियान प्रदेशका सबै जिल्लामा एकसाथ सञ्चालन गर्न लागि माओवादी केन्द्रले जनाएको छ। माओवादी केन्द्रका अनुसार केही दिन अघि बसेको प्रदेशको छैटौं पूर्ण बैठकले केन्द्रीय योजना अनुसार प्रदेशमा अभियान चलाउने निर्णय गरेको हो। अभियानका क्रममा पार्टीका सबै नेता कार्यकर्ताहरू 2 महिनासम्म जनता शहीद परिवार, घाइते र बेपत्ता योद्धाका परिवारका बीचमा गएर पार्टी पुनर्निर्माणका बारेमा सुझाव लिनेछन्। माओवादीले अभियानका लागि टिप्पणी, सुझाव र संगठनका लागि नेता कार्यकर्ता र जनतासँग भेट गरौं, विचार र नेतृत्वका आधारमा संगठित तागत निर्माण र समृद्धिमा जोड गरौं भन्ने नारा अघि सारेको छ।
दुई महिनाको अभियानमा माओवादी केन्द्रले स्थानीय तह जितेका ठाउँमा समाजवादको आधार तयार पार्ने योजना लागू गर्न योजनाबद्ध काम गर्ने, विजय हासिल नभएका ठाउँमा जनताका समस्या हल गर्न पालिकाहरूमा पहल गर्ने जनाएको छ। यसै गरी जनयुद्धका पूर्णकालीन र पार्टी एकता भएपछि सबै पुराना छुटेका कार्यकर्ताहरूसँग र जेल हिरासतमा परेकाहरूको सूची तयार पारी घर घरमा गएर भेटघाट गर्ने, सुझाव लिने र पार्टीमा पुनः संगठित गर्ने अभियानको योजना रहेको बताइएको छ। काठमाडौँ उपत्यकामा यस वर्षको पहिलो हिउँदे वर्षा भएको छ। अपराह्नबाट काठमाडौँ उपत्यकामा उपत्यकाका आसपासका जिल्लाहरूमा वर्षा भएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार पोखरामा 30 मिलिलिटर र काठमाडौँमा 1 मिलिलिटर वर्षा भएको हो। ताप्लेजुङमा 8.5 र चिरीमा 1.5 मिलिलिटर वर्षा भएको हो। महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। उपत्यका र आसपासका जिल्लामा मेघगर्जन सहित पानी परेको हो। वर्षासँगै चिसो बढेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहे, देशका बाँकी भूभागमा पनि आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको जनाइएको छ। माउन्टेन समाचारमा पालो फाएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। अदालतले अभिनेता पल शाहलाई बालिकामाथि जबरजस्तीकरणको मुद्दामा सफाई दिएको छ। बालिकामाथि जबरजस्तीकरणको मुद्दामा उच्च अदालत पोखराले शाहलाई सफाई दिएको हो। उच्च अदालत पोखराका न्यायाधीश दिलीराज आचार्य र श्रीधरा कुमारी पुडा सैनीको संयुक्त इजलासले आइतबार अभियोग दाबी नपुग्ने भन्दै सफाई लिएको हो। नाबालिग बलात्कारको आरोपमा पल शाह 1 वर्ष यता कारागारमा रहेका शाह आज जेलमुक्त हुने बताइएको छ। जिल्ला अदालत नवलपुरले उनलाई दोषी ठहर गरी 2 वर्षको कैद सजाय तोकेको थियो। त्यसलाई उल्टाउँदै उच्च अदालत पोखराले सफाई दिने फैसला सुनाएको हो। यसअघि माघ 3 मा तनहुँ जिल्ला अदालतले पनि शाहलाई सफाई दिइसकेको छ। सबैतिरबाट सफाई पाएपछि पल शाह जेलमुक्त भएका हुन् हुने भएका हुन्। शाहमाथि गत वर्षको फागुन 11 गते एकजना नाबालिग गायिकाको बलात्कारको आरोपमा उजुरी दर्ता भएको थियो। शाहलाई गत वर्ष फागुन 15 मा प्रहरीले नियन्त्रणमा लिएको थियो। क्रिकेटर सन्दीप लामिछानेले सर्वोच्च अदालतमा दायर गरेको मुद्दा सोमबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। न्यायाधीश द्वय सपना प्रधान मल्ल र कुमार चुडालको संयुक्त इजलासमा बहस नसकिएपछि मुद्दा सोमबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। बलात्कार आरोपित लामिछानेले उच्च अदालतको प्रतिबन्धात्मक आदेश विरूद्ध सर्वोच्चमा मुद्दा दायर गरेका थिए। सन्दीपले दायर गरेको मुद्दासँगै नेपाल सरकारले उच्च अदालतले धरौटीमा छाड्ने आदेश विरूद्ध दायर गरेको मुद्दामा पनि सुनवाई गरिएको थियो। गत शुक्रबार ईश्वर प्रसाद खतिवडाको एकल इजलासले दुवै मुद्दालाई लगाउमा राखेर सुनवाई गर्न आदेश दिएको थियो। उच्च अदालतको आदेश उपर यस अदालतको संयुक्त इजलासमा सुनवाई प्रक्रिया विचाराधीन रहेको अवस्थामा सो प्रतिवेदन उपरको सुनवाई कार्य बाँकी राखेर अहिले प्रतिवादी सन्दीप लामिछानेको निवेदन माग अनुसार यस एकल इजलासबाट कुनै आदेश जारी गर्नु मानसिक नदेखिएको खतिवडाको आदेशमा उल्लेख थियो। एउटै मुद्दामा वादी प्रतिवादी दुवै पक्षको निवेदन पर्न आएको अवस्था हुँदा दुवै निवेदन उपर एकैसाथ सुनवाई हुनु आवश्यक देखिएको खतिवडाको आदेशमा भनिएको थियो। नाबालिग बलात्कारको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दाको पूर्वपक्ष गरिरहेको क्रिकेटर लामिछाने बिहिबार सर्वोच्च अदालत पुगेका थिए। धरौटीमा रिहा गर्ने उच्च अदालत पाटनको आदेशमा प्रतिबन्धात्मक व्यवस्था रहेकाले उक्त आदेशको प्रतिबन्धात्मक मुद्दाहरू हटाउन माग गर्दै लामिछानेले सर्वोच्चमा मुद्दा दायर गरेका थिए।
तर यसअघि नै सन्दीपलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग गर्दै सरकार सर्वोच्च अदालत पुगेको थियो। राष्ट्रिय सभाले जनता समाजवादी पार्टी नेपालका प्रतिनिधि सभाका सांसद सहनाज रहमानको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आइतबार बसेको राष्ट्रिय सभा बैठकले सांसद रहमानको निधनप्रति शोक व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको हो। बैठकले स्वर्गीय सांसद रहमान प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजन प्रति संवेदना समेत व्यक्त गरेको छ। स्वर्गीय सहनाज रहमान प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजन प्रति गहिरो संवेदना प्रकट गर्दछ। माननीय सदस्यहरू उपयुक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। माननीय सदस्यहरू उपयुक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। झापाको भद्रपुर निवासी स्वर्गीय सांसद रहमान जनता समाजवादी पार्टीबाट प्रतिनिधि सभाको समानुपातिक सांसद हुनुहुन्थ्यो। उहाँको हृदयघातका कारण भक्तपुर स्थित मध्यपुर अस्पतालमा उपचारको क्रममा गत फागुन हिजो निधन भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक फागुन 15 गते सोमबार अपराह 12:31 बस्ने गरी बोलाइएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री राजेन्द्र कुमार राईले सहकारी क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री राईले यस्तो बताउनु भएको हो। उहाँले सहकारी क्षेत्रमा पछिल्लो समय देखिएका समस्याको पहिचान गरी समाधानको लागि सरकार सकारात्मक रहेको उल्लेख गर्नुभयो। 30,000 सहकारीमा 15 भन्दा बढीले बदमाशी नगरेको उहाँको दावी थियो। मन्त्री राईले ग्रामीण क्षेत्रका जनताको दैनिक समस्या समाधान सहकारीले नै गरेको भन्दै सहकारीलाई बचाउन आवश्यक रहेको बताउनुभयो। सबैजना जुट्न पर्छ, सबैजना लाग्न पर्छ। दुनियाँको इतिहासमा पत्रकार साथीलाई थाहा छ, सहकारी अभियान दल थाहा छ। हेर्नुहोस्, सबैभन्दा सोसाइटी जाग्नु पर्यो। हरेक सरकारमा निम्ति त्यो बाटोमा बनाउनु, त्यो लिडरसिप त्यो सरकारले गर्नपर्छ। त्यो सहकारी अभियानकारले पनि गर्न पर्यो। थुप्रै समितिहरू, समितिको अध्यक्ष एक भाषण दिनु भएन, उहाँ लागेको लागेको हुन्छ तर समाधान हुँदैन। किन हुँदैन? यो गम्भीर कुरो छ। यसलाई समाधान गर्नको निम्ति, लाग्नका निम्ति म तपाईँलाई अपिल गर्छु, म आग्रह गर्न चाहन्छु, तपाईँ ढुक्क आउनुहोस्। यसमा दुविधै नमानिस तपाईँहरू, यहाँबाट आएका कङ्क्रिट कुराहरू। त्यस्तै मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले बचतकर्ताको बचत सुरक्षा र सहकारी अभियानको मूल्य मान्यतामा आचाउन नदिन मन्त्रालय संवेदनशील रहेको दावी गर्नुभयो। सहकारी क्षेत्रमा देखिएका विकृति र बचतकर्ताको बचत सुरक्षाका लागि मन्त्रालयले आवश्यक पहल गरिरहेको उहाँको भनाइ थियो। सचिव रेग्मीले अहिलेसम्म बचतकर्ताले माग दावी गरेको 1,44,00,00,000 रकम मध्ये 40,00,00,000 रकम फिर्ता गरिसकेको भन्दै कानूनको परिपालना नगर्ने र बचतकर्ताको बचत सुरक्षा नगर्ने सहकारीलाई समस्याग्रस्त सहकारी व्यवस्थापन समितिबाट कारवाही गर्ने चेतावनी दिनुभयो। 1,44,00,00,000 बचत फिर्ता हुन माग आएको थियो। लगभग 50,00,00,000 रकम हामी फिर्ता गरिसकेका छौँ। सञ्चालकहरूका 100 भन्दा बढी चल अचल सम्पत्ति रोक्का गरिएको छ। 1,000 भन्दा बढी श्रेष्ठ माग गरेर त्यसको हामीले अनुसन्धान गरिरहेका छौँ। र जुन जुन सहकारी संस्थाका सञ्चालकमाथि प्रश्न उठेको छ, उहाँहरूको पासपोर्ट रोक्का गरिएको छ, उहाँहरूको खाता रोक्का गरिएको छ, उहाँलाई देश छोड्न रोक लगाइएको छ। सचिव रेग्मीले सरकारले असल सहकारीलाई प्रोत्साहन र गलत कार्य गर्ने सहकारीलाई कानूनको दायरामा ल्याउन आवश्यक रहेकोमा जोड दिनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ, पुनः अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा प्रस्तुत छ।
राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षका लागि मध्यमार्गी बजेटको सिलिङ निर्धारण गरिसकेको छ। आयोगले आर्थिक वर्ष 2080-81 का लागि 16,88,4 करोड रुपैयाँको बजेटको सीमा निर्धारण गरेको हो, जुन चालू आर्थिक वर्षमा सुरुमा ल्याइएको बजेट भन्दा 1,05,00,000,000 रुपैयाँ कम हो। बजेटको सीमा निर्धारण घटबढ हुन सक्ने भए पनि राजनीतिक अस्थिरताले आर्थिक वृद्धि दर हासिल हुनेमा भने निश्चित हुने अवस्था देखिँदैन। एक रिपोर्ट। राष्ट्रिय योजना आयोगले मध्यकालीन खर्च संरचना सहित आगामी आर्थिक वर्षको बजेट सीमा सिलिङ तयार पारेको छ। आयोगका अनुसार आगामी आर्थिक वर्ष 2080-81 का लागि 16,88,40,00,000,000 को सीमाभित्र रही बजेट तयार पार्न लागेको हो। आगामी आर्थिक वर्षको बजेट सिलिङ चालू आर्थिक वर्षको विनियोजित बजेट भन्दा 1,05,43,00,000,000 कम हो। चालू आर्थिक वर्षका लागि सरकारले 17,93,83,00,000,000 बराबरको बजेट छुट्याएको थियो। यद्यपि चालू आर्थिक वर्षमा सरकारले कुल बजेटको 30% पुँजीगत खर्चको लागि विनियोजन गरे पनि हालसम्म 18% भन्दा बढी खर्च गर्न सकेको छैन। त्यसलाई मध्यनजर गरी आगामी वर्षका लागि बजेटको सिलिङ तयार पारेको हुन सक्ने जानकारहरू बताउँछन्। यो आर्थिक कतिपय कारणहरूले गर्दाखेरि बजेट चाहिँ त्यति धेरै बनाएर हुँदो रहेछ, त्यसो भएको हुनाले भनेर उनीहरूले चाहिँ के गरे भने अहिले गएको सालको भन्दा पनि पोहोर चाहिँ त 17 खर्ब भन्दा माथि नै थियो, अब अहिले चाहिँ 16,88,4,00,000,000 यो सीमाभित्र रहेर तपाईँहरूले काम गर्नुहोस् भनेर त्यो एउटा नोसनल भन्छन् कि एउटा विचार जस्तो दिएको हो। अब बजेट बनाइन्जेलसम्मलाई उनीहरूले चाहिँ बढाउनु पर्यो भने पनि आवश्यक कारवाही गर्न सक्छन् र घटाउनु पर्यो भने पनि यसले खासै बाधा पर्दैन। आर्थिक विकास हुनको निमित्त चाहिने महत्त्वपूर्ण एउटा शर्तमध्ये चाहिँ त्यो राजनीतिक स्थायित्व पनि हो। अर्कातिर आयोगले आउँदो वर्षको आर्थिक वृद्धि दर 6% हुने, प्रति व्यक्ति आय 1,572 अमेरिकी डलर पुग्ने र उपभोक्ता मुद्रा स्फीति दर 6.5% रहने अनुमान गरेको छ। यसले गर्दा मुद्राको अवमूल्यन हुने अर्थविदहरू बताउँछन्। र यसमाथि नै अहिले त के भने आर्थिक वृद्धि जम्मा 6% बनिया छ र मलाई त्यहाँ चित्त नबुझेको एउटा कुरा के छ भने आर्थिक वृद्धि 6% भन्ने, मूल्य स्फीति 6.5% भन्ने के त्यो आर्थिक वृद्धि भन्दा मूल्य स्फीति 6.5% भयो भने त 0.5% त मूल्य स्फीतिले खायो नि त, भनेपछि नेट उसमा चाहिँ हाम्रो आर्थिक वृद्धि त शून्य हुने हो। त्यो एउटा कुरा चित्त बुझाएको छैन के कारणले त्यस्तो भएको हो थाहा छैन, तर यसै पटक पनि महिनादेखि महिनाको उसबाट हेर्दाखेरि मूल्य वृद्धि 7% राख्ने वार्षिक भनेको थिए, अब चाहिँ 8.02% छ। अब आगामी दिनमा चाहिँ अलिकति नियन्त्रण गर्ने हिसाब किताबमा गएछ भने त्यो पनि सुधार होला। चालू आर्थिक वर्षको अर्धवार्षिक अवधिसम्म राजस्व परिचालनमा देखिएको संकुचन, वैदेशिक सहायता परिचालनमा अनुदानको घट्दो प्रवृत्ति र विनिमय दरमा भएको वृद्धिका कारण सामा ब्याज भुक्तानीमा पर्न सक्ने थप चाप तथा आन्तरिक ऋण भुक्तानीको व्ययभार समेतको विश्लेषण गरी राष्ट्रिय स्रोत परिचालनको यथार्थ परक अनुमान तथा प्रक्षेपण गरिएको आयोगको भनाइ छ। यद्यपि सरकारको स्थायित्व नहुनु र परियोजनाहरू योजनाविहीन हुनुले देशको अर्थतन्त्र झन खस्खदो अवस्थामा पुगेको छ। बजेटको परिधि घटाउनु बढाउनु एकातिर छ, स्थायित्वको सरकारबाट योजनाहरू आए मात्र आर्थिक समृद्धिको गति बढ्ने जानकारहरू बताउँछन्। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा केशव श्रेष्ठको साथमा विद्या तामाङको रिपोर्ट। साताको पहिलो कारोबारको दिन नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक सकारात्मक अवस्थामा रहँदै 2,27.19 बिन्दुमा पुगेको हो। नेप्से परिसूचक 4.55 अङ्कले बढ्दा सेन्सेटिभ इन्डेक्स भने 0.13 अङ्कले घटेको छ। त्यस्तै फ्लोट इन्डेक्स 0.17 अङ्कले वृद्धि भएको छ भने सेन्सेटिभ फ्लोट इन्डेक्स 0.25 अङ्कले घटेको छ। आइतबार कारोबारमा आएका 262 कम्पनीको 65,15,852 किता सेयर 2,52,50,71,806 रुपैयाँ बराबरको कारोबार भएको हो। नेप्सेका 13 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक नकारात्मक देखिएको छ भने 8 उपसमूहको परिसूचकमा सकारात्मक देखिएको छ। लघु वित्त उपसमूहको सूचक 2.78% बढेको छ भने फाइनान्स, होटल तथा पर्यटन, विकास बैंक, हाइड्रोपावर, अन्य लगानी र निर्जीवन बीमा उपसमूहको सूचक सकारात्मक भएका छन्।
यता व्यापार उपसमूहको सूचक 1.40 प्रतिशतले घटेको छ। आइतबार नेप्से परिसूचक बढेसँगै विजय लघु वित्तको शेयर मूल्य 7.94 अङ्कले बढेको छ। यस्तै ग्रीन डेभलपमेन्ट बैंक अभियान लघु वित्त, मिरमिरे लघु वित्त, आरम्भ चौतारी लघु वित्त लगायतको शेयर मूल्य बढेको छ। यता सामुदायिक लघु वित्त वित्तीय संस्थाको शेयर मूल्य 5.36% घटेको छ। आइतबार हिमालयन डिस्ट्रिलरीको 10,58,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इटालीमा डुङ्गा डुब्दा एक बच्चा सहित 43 भन्दा अधिक आप्रवासीको मृत्यु भएको छ। आइतबार इटालीको दक्षिणी भागमा अवस्थित क्रोटन शहर नजिकै आप्रवासी सभा डुङ्गा किनार लाग्ने क्रममा डुबेको हो। खराब मौसम हुँदा चट्टानमा ठोकिएपछि डुङ्गा डुबेको क्यालाब्रिया अग्नि नियन्त्रकका प्रवक्ता ड्यानिलो मेडालले बताएको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। झण्डै 80 व्यक्तिको भने जीवितै उद्धार गरिएको छ। इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीले मृतक आप्रवासीहरूप्रति गहिरो दुःख व्यक्त गर्दै मृत्युको दोष तस्करहरूलाई लगाउनु भएको छ। द्वन्द र गरिबीबाट भागेका ठूलो संख्यामा मानिसहरूले प्रत्येक वर्ष अफ्रिकाबाट इटाली पार गर्ने गर्छन्। अन्तर्राष्ट्रिय अनुगमनका अनुसार सन् 2014 मध्य भूमध्य सागरमा डुबेर 20,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको तथ्याङ्क छ। टर्की सरकारले गत फेब्रुअरी 6 भूकम्पमा भत्किएका भवनहरूका विषयमा अहिले 600 भन्दा बढी व्यक्तिहरूमाथि जाँच भइरहेको जनाएको छ। न्यायमन्त्री वेकिर बोजदागले भवन निर्माणमा संलग्न ठेकेदार र मालिकहरूसहित 184 संदिग्धहरूलाई पहिले नै पक्राउ गरिएको जानकारी दिनुभयो। दुई हप्ता अघि अधिकारीहरूले 113 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको बताएको थियो। टर्कीका मिडियाका अनुसार पक्राउ पर्नेमा एक शहरका मेयर पनि छन्। उनी भूकम्प प्रभावित क्षेत्रको सबैभन्दा नजिक रहेको शहरको रहेको बताइएको छ। भूकम्पपछि टर्कीमा 16,000 भन्दा बढी भवनहरू ध्वस्त भएका छन्। वर्षौंदेखि विज्ञहरूले धेरै नयाँ भवनहरू भ्रष्टाचार र सरकारी नीतिहरूका कारण असुरक्षित भएको चेतावनी दिँदै आएका थिए। टर्की र सिरियामा गएको 7.5 म्याग्नेच्युडको भूकम्पमा मृत्यु हुनेको संख्या 50,000 नाघेको छ। विश्वका ठूला अर्थतन्त्र भएका मुलुकहरूको संगठन G20 देशका अर्थमन्त्रीहरूको सम्मेलनपछि जारी गरिएको नतिजा दस्तावेजमा सहमति हुन सकेन। भारत बेङ्गलोरमा भएको सम्मेलनमा चीनले युक्रेनमा रूसको आक्रमणको निन्दा गर्न अस्वीकार गरेपछि सहमति हुन नसकेको हो। अर्थमन्त्रीहरूको बैठकपछि G20 संयुक्त वक्तव्यलाई अन्तिम रूप दिने बेलामा चीनले यसमा आपत्ति जनाएको थियो। विज्ञप्तिमा चीनले युक्रेनमा रूसी आक्रमणको कडा शब्दमा निन्दा गरेको भागमा सहमत हुन अस्वीकार गर्यो। रूसले पनि G20 देशका अर्थमन्त्रीहरूको सम्मेलनमा युद्धको बारेमा आफ्नो अडान व्यक्त गर्दै रूस विरोधी पश्चिमी देशहरूले G20 गतिविधिलाई अस्थिर बनाएको बताएको थियो। सम्मेलन अघि यो साता चीनले युक्रेन रूस द्वन्द अन्त्य गर्न 12 बुधे शान्ति योजना प्रस्तुत गर्दै युक्रेनमा शान्ति स्थापनाका लागि पहल गर्नुपर्ने बताएको थियो। बेङ्गलोरमा जारी सम्मेलनमा भारतले अर्थमन्त्रीहरूको बैठकको सार प्रस्तुत गरेको छ। युक्रेनमा रूसले गरेको आक्रमणको एक वर्ष पूरा भएको छ। यस अवधिमा चीनले पछिल्लो समय युद्धको वरिपरि आफ्नो कूटनीतिक प्रयासलाई तीव्र बनाएको छ। चीनका शीर्ष कूटनीतिज्ञ वाङ यीले यसै साता युरोप भ्रमण गर्नुभएको थियो। भ्रमणको अन्त्यमा उहाँ रूस पुग्नु भएको थियो, जहाँ यीले रूसी राष्ट्रपति भ्लादिमिर पुटिन र विदेश मन्त्री सर्गेई लाभ्रोभसँग भेटवार्ता गर्नुभएको थियो। अब खेल समाचार। आइसिसी महिला टी20 विश्वकप क्रिकेट 2023 को उपाधि अस्ट्रेलियाले जितेको छ।
घरेलु टोली दक्षिण अफ्रिकालाई 19 रनले हराउँदै अस्ट्रेलियाले छैटौं पटक महिला टी20 विश्वकप क्रिकेट उपाधि जितेको हो। जितको लागि 157 रनको विजयी लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 137 रन बनायो। दक्षिण अफ्रिकाको लागि ओपनर लौरा वोल्भाटोडले 61 रन बनाइन्, अन्य कुनै पनि ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। अस्ट्रेलियाको लागि मेगन स्कट, एलिसा गार्डनर, डार्सी ब्राउन र जेस ज्यान्सेनले एक एक विकेट लिए। त्यसअघि केप टाउनमा टस जितेर पहिला ब्याटिङ रोजेको अस्ट्रेलियाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 156 रन बनायो। अस्ट्रेलियाका वेथ मोनीले 74, एलिसा हेली 18 र एलिसा गार्डनर 29 रन बनाए। अफ्रिकाकी सबनेम इस्माली र मरिजान क्यापले 2-2 विकेट लिए। सेमिफाइनलमा दक्षिण अफ्रिकाले इङ्ल्यान्ड तथा अस्ट्रेलियाले भारतलाई हराउँदै फाइनलमा भेट पक्का गरेका थिए। अस्ट्रेलियाले यसअघि 2010, 2012, 2014, 2018 र 2020मा महिला टी20 विश्वकपको उपाधि जितिसकेको छ। पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलको एसिया छनौट नेपालमा आयोजना हुने भएको छ। एसिया छनौटको पहिलो चरण अन्तर्गत समूह सीको छनौट खेलहरू नेपालमा आयोजना हुने भएको हो। अखिल नेपाल फुटबल संघ एन्फाले आइतबार एसिया क्षेत्रको छनौट अन्तर्गत समूह सीको छनौट नेपालमा हुने जानकारी दिएको हो। समूह सीमा नेपालसँगै भियतनाम, प्यालेस्टाइन र अफगानिस्तान थिए, तर प्यालेस्टाइनले भने नाम फिर्ता लिएकाले यस समूहमा 3 टिम मात्र रहेको एन्फाले जनाएको छ। अब नेपालले भियतनाम र अफगानिस्तानसँग मात्र खेल्नुपर्नेछ। छनौटको पहिलो चरणका खेलहरू आगामी चैत 20 28 गतेसम्म हुनेछ। पहिलो चरणको छनौटमा 26 टोलीलाई 7 समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष टोली दोस्रो चरणमा पुग्नेछन्। उत्तर कोरिया, अस्ट्रेलिया, चीन, जापान र दक्षिण कोरिया भने सिधै दोस्रो चरणमा खेल्नेछन्। यी 5 टिम र पहिलो चरणमा 7 गरी 12 टिमलाई दोस्रो चरणमा 3 समूहमा विभाजन गरिनेछ, जसका 3 समूहको विजेता र एवं उत्कृष्ट उपविजेता तेस्रो चरणमा पुग्नेछन्। त्यसबाट शीर्ष 2 टोली पेरिस ओलम्पिक 2024मा छनौट हुनेछन्। नेपालले ओलम्पिक तयारी अन्तर्गत भारतसँग चेन्नईमा 2 मैत्रीपूर्ण खेल खेलेको थियो। दुवै खेल बराबरीमा सकिएको थियो। एक दिवसीय मान्यता जुगाउँदै वान डे विश्वकपको क्वालिफायर खेल्ने लक्ष्यमा रहेको नेपाललाई आजदेखि युएईमा हुने आइसिसी क्रिकेट विश्वकप लिग टूको श्रृङ्खलामा घरेलु मैदानमा गरेको प्रदर्शनलाई कायम राख्ने चुनौती छ। 15 गतेदेखि 22 हुने श्रृङ्खलामा नेपाल, युएई र पपुवा न्युगिनीले एक आपसमा 2-2 पटक प्रतिस्पर्धा गर्नेछन्। एक रिपोर्ट। त्रिवी मैदान किर्तिपुरमा भएको स्कटल्याण्ड र नामिबिया सहितको लीग टू श्रृङ्खलामा नेपालले कीर्तिमानी प्रदर्शन गर्दै लीग टूको शीर्ष तीनमा रहने सम्भावनालाई कायमै राखेको छ। फागुन 15 22 गतेसम्म हुने श्रृङ्खलामा नेपाल, युएई र पपुवा न्युगिनीले प्रतिस्पर्धा गर्नेछन्। नेपालले अब लीग टूमा खेल्न बाँकी 8 मध्ये 7 खेल जितेमा विश्वकप छनौटमा स्थान बनाउनेछ। 8मा 5 खेल जितेमा ओडीआई मान्यता जगाउनेछ। 8 मध्ये 7 खेल जित्नु आफैमा चुनौतीपूर्ण पनि छ। उता युएईले पनि 8 खेल नै खेल्न बाँकी छ र 6 खेल जितेमा शीर्ष स्थानमा रहेर विश्वकप छनौटमा पुग्नेछ। विश्वकप छनौट आगामी जून जुलाईमा जिम्बाब्वेमा हुनेछ, जहाँ सुपर लीगको पुछारमा रहने 4 सहित 5 राष्ट्र हुनेछन्। लीग टूको शीर्ष 3 टीम पनि प्लेअफ क्वालिफायरबाट आएका शीर्ष 2 गरी कुल 10 टीमले विश्वकप छनौट खेल्नेछन्। यहाँबाट शीर्ष 2मा रहने टीम मात्र आगामी अक्टोबर नोभेम्बरमा भारतमा हुने विश्वकपमा छनौट हुनेछन्। ठूला टेस्ट राष्ट्रहरू समेत रहने भएकाले नेपालका लागि विश्वकपमै छनौट हुन निकै कठिन देखिन्छ। त्यो स्थानमा पुग्नका लागि पनि नेपालले केही खुड्किला पार गर्न बाँकी नै छ। त्यसको चुनौती सोमबारदेखि युएईमा शुरू हुनेछ। रोहित पौडेलको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोली युएई पुगिसकेको छ। यसपटक 2 युवा खेलाडी पहिलो पटक सिनियर टोलीमा छन्।
फास्ट बलर प्रतीश जीसी र लेग स्पिनर श्याम मौसम ढकालले पहिलो पटक सिनियर टीममा स्थान बनाएका हुन्। यसअघि घरेलु मैदानमा भएको श्रृंखलामा दुवैजना रिजर्भमा थिए। रिजर्भमै रहेका आरिफ शेख पनि टीममा फर्किएका छन्। तर बलात्कार आरोप लागेका स्पिनर सन्दीप लामिछाने भने यूएई टुरमा छैनन्। घरेलु मैदानमा भएको श्रृंखलामा उनले 4 खेलमा 13 विकेट लिएका थिए। सोमबार पपुआ न्यूगिनीसँग नेपालले श्रृंखलाको पहिलो खेल खेल्नेछ। त्यसपछि नेपालले फागुन 18 युएईसँग खेल्नेछ भने फागुन 19 फेरि पपुआ न्यूगिनी र फागुन 22 युएईसँग खेल्नेछ। नेपालले शीर्ष 3 सम्भावना कायम राख्न यस श्रृंखलामा कम्तीमा पनि 3 खेल जित्नै पर्ने चुनौती छ। 4 खेल जितेमा घरेलु मैदानमा अन्तिम सिरिज खेल्नु अघि सहज अवस्था हुनेछ। यदि पपुआ न्यूगिनीले युएईलाई दुवै खेलमा पराजित गरेमा नेपाललाई अझ फाइदा हुनेछ। नामिबियाले पछिल्लो खेलमा युएईलाई पराजित गरेपछि सबै 36 खेलबाट 39 अङ्क जोडेर तेस्रो स्थानमा छ। त्यसैले नेपालले शीर्ष स्थानमा पुग्न अब 14 अङ्क जोड्नु पर्नेछ। युएई र नामिबिया बीच भएको 2 खेलमा दुवैले 1-1 खेल खेलेका थिए। स्कटल्याण्ड र ओमान सबै 36 खेल खेल्दै शीर्ष 2 रहेर विश्वकप छनौटका लागि छानिसकेका छन्। नेपाल र युएई भने नामिबियालाई पछि पार्दै तेस्रो स्थानमा पुग्ने होडमा छ। तर अब हुने दुवै श्रृंखलामा पपुआ न्यूगिनी रहेकाले नेपाल र युएई विरूद्ध उसले निकाल्ने नतिजा नामिबियाको लागि भने फाइदाजनक हुन सक्छ। माउन्टेन टेलिभिजन एसडीका लागि खेलकुद ब्युरोको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रधानमन्त्री प्रचण्ड अतिकम विकसित राष्ट्रहरूको 5 सम्मेलनमा भाग लिन कतार जाने कार्यक्रम स्थगित। प्रधानमन्त्रीबाट परराष्ट्र मन्त्रीको जेनेभा भ्रमणमा पनि रोक। एमाले अध्यक्ष ओलीले दिए प्रधानमन्त्री प्रचण्डलाई बिरालोको संज्ञा। आफूलाई मात्र नभई सहित र जनयुद्धका घाइतेहरूलाई धोका दिएको आरोप। राष्ट्रपतिका लागि फागुन 25 गतेसम्म सहमतिको प्रयास गर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। सहमति नभए पनि नयाँ यात्रा स्थायित्व र विकासका लागि सहयोगी बन्ने विश्वास। आफूले आलो पालोमा प्रधानमन्त्री पाउने समाचार अनुमानका भरमा आएको माधव नेपालको जिकिर। मुलुक संकटमा पर्दा सबै दलले हातेमालो गर्न उचित हुने भनाई। अत्यावश्यक अवस्थामा बाहेक राहदानी विभागबाट पासपोर्ट बाँड्ने काम रोक्न सरकारी अध्ययन कार्यदलको सुझाव। जिल्लाबाटै वितरण सेवा नियमित गर्न आवश्यक। इटालीको दक्षिणी भागमा अवस्थित क्रोटोन शहर नजिकै आप्रवासी सवार डुङ्गा डुब्दा 43 भन्दा धेरैको मृत्यु। झन्डै 80 जनाको जीवितै उद्धार। र आईसीसी महिला टी20 विश्वकप क्रिकेट 2023 उपाधि अस्ट्रेलियालाई। फाइनलमा घरेलु टोले दक्षिण अफ्रिका 19 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एसडी हेर्दै रहनुहोला। नमस्कार।